तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भारत र चीन बीच बढ्दो सैन्य तनावका बीच चीनिया राष्ट्रपति सी जिनपिङले सबैभन्दा खराब अवस्थाको बारेमा सोच्दै आफ्नो सेनालाई युद्धको तयारीलाई तीव्र पार्न आदेश दिएका छन्। उनले चीनिया सेनालाई मुलुकको सार्वभौम सत्ताको रक्षा गर्न समेत आग्रह गरेका छन्। झण्डै 20 लाख सेनाका प्रमुख सी जिनपिङले जारी जनमुक्ति सेना र जनसशस्त्र पुलिस बलका प्रतिनिधिहरूसँगको बैठकमा यस्तो निर्देशन दिएका हुन्। चीनको सेना विश्वको सबैभन्दा ठूलो सेना समेत हो। चीनको सरकारी समाचार एजेन्सी सिन्हुआका अनुसार सी जिनपिङले सेनालाई सबैभन्दा खराब अवस्थाको कल्पना गर्दै देशको सार्वभौम सत्ताको रक्षा गर्न जुनसुकै हदसम्म जान आदेश दिएका हुन्। उनले प्रशिक्षण र युद्धको लागि तयारीको लागि गति दिएर प्रभावकारी रूपमा तुरुन्तै हरेक गाह्रो परिस्थितिको सामना गर्न तयार रहनुपर्ने बताएका हुन्। उनको यो बयान भारत र चीनको बीचमा वास्तविक नियन्त्रण रेखा सीमा अवरोधका बीच आएको हो। हालसालै लद्दाख र उत्तर सिक्किमका भारत र चीनको सेनाले आफ्नो उपस्थिति ठूलो हदसम्म बढाएका समेत छन्। दुई पक्षसम्म 20 दिनसम्म चलेको अवरोधपछि भारतीय सेनाले चीनलाई उत्तरी सिक्किम, उत्तराखण्ड र अरुणाचल प्रदेशमा कुनै हमलाको साथै लद्दाखको संवेदनशील क्षेत्रमा सीमा क्षेत्रमा आफ्नो उपस्थितिको स्पष्ट संकेत देखाइसकेको छ। सी जिनपिङले मंगलबार आफ्नो देशको सेनाको लागि एक आदेश जारी गर्दै पूर्ण दृढताका साथ देशको सम्प्रभुताको रक्षा गर्न भनेका हुन्। सी जिनपिङले यो आदेश संसद सत्रको क्रममा पिपुल्स लिबरेसन पार्टी र पिपुल्स आर्म्ड पुलिस फोर्सको प्रतिनिधिको पूर्ण बैठकमा भाग लिने बेला यस्तो बताएका हुन्। चीनिया कम्युनिस्ट पार्टीका महासचिव तथा करिब 20 लाख सैनिकका सेना प्रमुख 66 वर्षीय सी जिनपिङले सीमामा तनाव बढिरहेको र थुप्रै देश मिलेर चीनलाई निशाना बनाउन तयारी गरिरहेकाले सेनाले खराब स्थितिका लागि तयार रहनुपर्ने बताएका हुन्। सी जिनपिङको भनाइलाई उद्धृत गर्दै चीनिया समाचार एजेन्सी सिन्हुआले भनेको छ, सेनाले सबैभन्दा खराब स्थितिको कल्पना गरेर त्यसलाई सोचेर युद्धका लागि आफ्नो तयारी र प्रशिक्षणलाई बढाउनुपर्छ र विभिन्न जटिल परिस्थितिसँग जुझ्न र प्रभावकारी तरिकाले त्यसको प्रशिक्षणका कामहरूलाई अगाडि बढाउनुपर्छ भनिएको छ। पूरा दृढताका साथ राष्ट्रिय सम्प्रभुता, सुरक्षा र विकास सम्बन्धी हितको रक्षा गर्न समेत निर्देशन दिएको हो। सी जिनपिङको यो टिप्पणी लद्दाखमा भारत र चीन बीच करिब 20 दिनदेखि जारी गतिरोधको बीच आएको हो। उता चीनसँग सिमानामा टक्कर बढ्दै गएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उच्च स्तरीय बैठक आयोजना गरेका छन्। दुवै मुलुकले सीमामा सैनिक संख्या वृद्धि गरेको खबर बाहिरिँदा र चीनिया राष्ट्रपतिले युद्धको लागि तयार रहन आफ्नो सेनालाई निर्देशन दिएको आदेशका खबरहरू बाहिरिरहँदा बैठकमा तीनै सेनाका प्रमुख, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चिफ अफ डिफेन्स स्टाफ जनरल बिपिन रावत समेत सहभागी भएका छन्। त्यसअघि मोदीले विदेश सचिवसँग बैठक आयोजना गरेका थिए। मोदीसँगको बैठक अघि सेना प्रमुखहरूसँग रक्षा मन्त्री राजनाथ सिंहले भेट गरेका थिए। पछिल्लो समय सीमानामा भारतीय र चीनिया सेनाबीच तनाव बढिरहेको छ। त्यसैता लद्दाखमा चीनिया जनमुक्ति सेनाले हवाई अड्डा विस्तार गरेको स्याटेलाइट तस्बिरले देखाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यी तस्बिरमा चीनले लडाकु जेट समेत राखेको देखाइएको छ। त्यस्तै सिमानाको पाङ्ग्योङ तालबाट 200 किलोमिटर टाढा रहेको तिब्बत स्थित नागे गुम्सा विमानस्थलमा पनि निर्माण कार्य तीव्र गतिमा अगाडि बढाइएको छ। भारत र चीन बीचमा एकपटक फेरि पनि सीमा विवाद बढ्दो रूपमा देखिएको छ। चीनले पूर्वी लद्दाखको पेङ्ग्योङ तालमा गस्तीको डुङ्गाहरू समेत तैनाती गरिएको छ। 2 साता अघि सोही ताल नजिक भारतीय र चीनिया सैनिक बीच झडप भएको थियो। उक्त क्षेत्र लद्दाखको वास्तविक नियन्त्रण रेखा लाइन अफ एक्चुअल कन्ट्रोल नजिक पर्ने बीबीसीले जनाएको छ। यसअघि पनि लाइन अफ एक्चुअल कन्ट्रोलमा दुवै देशले सैनिकको उपस्थिति बढाएको थियो। भारतले
अक्साई चीनमा पर्ने गालवान घाटी किनारामा चिनिया सेनाका लागि केही टेन्ट राखिएको बताएको थियो। त्यसपछि भारतले पनि उक्त क्षेत्रमा आफ्नो फौजको तैनाती बढाएको थियो। उता चीनले भारतमाथि गलवान घाटी नजिकै रक्षा सम्बन्धी गैरकानुनी निर्माण गरिरहेको आरोप लगाएको छ। भारत र चीनबीच बेला बेला फरक क्षेत्रमा आफ्नो प्रकारका दावी गर्दै सीमामा विवाद उत्पन्न हुँदै आएको छ। भारत र चीन बीचमा 3488 किलोमिटर लामो सीमा जोडिएको छ। उक्त सीमाले जम्मू काश्मीर, हिमाचल प्रदेश, उत्तराखण्ड, सिक्किम र अरुणाचल प्रदेशलाई छुन्छ। दुवै देशबीचको सीमा 3 भाग सेक्टरमा बाँडिएको छ। पश्चिमी सेक्टर अर्थात् जम्मू काश्मीर, मिडल सेक्टर अर्थात् हिमाचल प्रदेश तथा उत्तराखण्ड तथा पूर्वी सेक्टर अर्थात् सिक्किम र अरुणाचल प्रदेश रहेको छ। कैयौं क्षेत्रमा विवाद कायमै रहेका कारण भारत र चीनबीच अहिलेसम्म पूर्णतै सीमाङ्कन भएको छैन। भारतले पश्चिमी सेक्टरमा पर्ने अक्साई चीनमाथि आफ्नो दावी गर्दै आएको छ, जुन भूभाग अहिले चीनको नियन्त्रणमा छ। भारतका साथ 1962 को युद्धका दौरान चीनले उक्त भूभागमा कब्जा जमाएको थियो। त्यस्तै पूर्वी सेक्टरमा चीनले अरुणाचल प्रदेशमाथि आफ्नो दावी गर्दै आएको छ। उक्त प्रदेश दक्षिणी तिब्बतको हिस्सा भएको चीनको भनाइ छ। चीनले तिब्बत र अरुणाचल प्रदेश बीचको म्याकमोहन रेखालाई पनि मान्यता दिएको छैन। सन् 1914 मा ब्रिटिस भारत र तिब्बतका प्रतिनिधि बीच भएको सम्झौतामा आफ्नो उपस्थिति नभए पनि तिब्बत चिनिया भूभाग भए पनि तिब्बत स्वयंले कुनै निर्णय लिन नसक्ने चीनको भनाइ छ। 1994 मा तिब्बत एक स्वतन्त्र तर कमजोर मुलुकको रूपमा थियो, तर चीनले तिब्बतलाई कहिले स्वतन्त्र मुलुकको मान्यता भने दिएको छैन। 1950 मा चीनले तिब्बतलाई पूर्ण रूपमा आफ्नो कब्जामा लिएको थियो। चीनले अरुणाचल प्रदेशमा म्याकमोहन लाइनलाई मान्दैन भने अक्साई चीनमा भारतको दावीलाई पनि अस्वीकार गर्दै आएको छ। यिनै विवादका कारण दुई देश बीचमा सीमामा निर्धारण हुन सकेको छैन। यद्यपि यथास्थिति बनाइराख्न लाइन अफ एक्चुअल कन्ट्रोल ट्रम्पको प्रयोग सुरु भयो, तर अहिले पनि लाइन अफ एक्चुअल कन्ट्रोल स्पष्ट छैन। दुवै देश आफ्नो अलग अलग लाइन अफ एक्चुअल कन्ट्रोल बनाउँदै आएका छन्। उक्त लाइन अफ एक्चुअल कन्ट्रोलमा कैयौं हिमनदी, ग्लासियर, हिउँको मरुभूमि, पहाड र नदीहरू पर्दछन्। एलएसीसँग जोडिएका कैयौं यस्ता स्थान छन् जहाँ प्रायजसो भारत र चीनका सैनिकहरू बीच तनाव हुँदै आएको छ। त्यसैता लद्दाखमा चिनिया जनमुक्ति सेनाले हवाई अड्डा विस्तार गरेको स्याटेलाइट तस्बिरले देखाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यी तस्बिरमा चीनले लडाकु जेट समेत राखेको देखाइएको छ। त्यस्तै सिमानाको पाङ्ग्योङ तालबाट 200 किलोमिटर टाढा रहेको तिब्बत स्थित नागे गुम्सा विमानस्थलमा पनि निर्माण कार्य तीव्र गतिमा अगाडि बढाइएको छ। भारत र चीन बीचमा एकपटक फेरि पनि सीमा विवाद बढ्दो रूपमा देखिएको छ। चीनले पूर्वी लद्दाखको पेन्ड्रोङ च्योतालमा गस्तीको डुङ्गाहरू समेत तैनाती गरिएको छ। 2 साता अघि सोही ताल नजिक भारतीय र चिनिया सैनिक बीच झडप भएको थियो। उक्त क्षेत्र लद्दाखको वास्तविक नियन्त्रण रेखा लाइन अफ एक्चुअल कन्ट्रोल नजिक पर्ने बीबीसीले जनाएको छ। यसअघि पनि लाइन अफ एक्चुअल कन्ट्रोलमा दुवै देशले सैनिकको उपस्थिति बढाएको थियो। भारतले अक्साई चीनमा पर्ने गालवान घाटी किनारामा चिनिया सेनाका लागि केही टेन्ट राखिएको बताएको थियो। त्यसपछि भारतले पनि उक्त क्षेत्रमा आफ्नो फौजको तैनाती बढाएको थियो। सी जिनपिङले सेनालाई सबैभन्दा खराब अवस्थाको कल्पना गर्दै देशको सार्वभौम सत्ताको रक्षा गर्न जुनसुकै हदसम्म जान आदेश दिएका हुन्। उनले प्रशिक्षण र युद्धको लागि तयारीको लागि गति दिएर प्रभावकारी रूपमा तुरुन्तै हरेक गाह्रो परिस्थितिको सामना गर्न तयार रहनुपर्ने बताएका हुन्। उनको यो बयान भारत र चीनको बीचमा वास्तविक नियन्त्रण रेखा सीमा अवरोधका बीच आएको हो। हालसालै लद्दाख र उत्तर सिक्किमका भारत र चीनको सेनाले आफ्नो उपस्थिति ठूलो हदसम्म बढाएका समेत छन्। दुई पक्षसम्म 20 दिनसम्म चलेको अवरोधपछि भारतीय सेनाले चीनलाई उत्तरी सिक्किम, उत्तराखण्ड र अरुणाचल प्रदेशमा कुनै हमलाको साथै लद्दाखको संवेदनशील क्षेत्रमा सीमा क्षेत्रमा आफ्नो उपस्थितिको स्पष्ट संकेत देखाइसकेको छ।
तपाईं अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।